नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म अर्जुन नेपाल। प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न कांग्रेस सभापति देउबाको निर्देशन। सक्षम नेता कार्यकर्तालाई उचित जिम्मेवारी दिन आफू प्रतिबद्ध रहेको भनाए। सत्ता टिकाउनका लागि रेशम चौधरीलाई आम माफी दिएको कांग्रेस नेता शेखर कोइरालाको आरोप। आम माफी दिने कुराले लोकतन्त्रलाई कमजोर बनाएको भनाई। भारतसँग देशको पीरमर्का समेत प्रधानमन्त्री दाहालले राख्न नसकेको ओलीको आरोप। वर्तमान सरकारसँग विकासको कुनै पनि योजना नभएको जिकिर। राजसभामाथि अन्य दलहरूले घेराबन्दी गरिरहेको रवि लामिछानेको आरोप। 2084मा पार्टीले चुनावमा विजय हुने अवस्था देखिएपछि पार्टी विरुद्ध आक्रमण भइरहेको भनाई। र प्रधानमन्त्री दाहालले देशका नदी नालाहरू भारतलाई सुम्पने काम गरेको राप्रपा अध्यक्ष लिङ्गदेनको आरोप। देश सङ्कटमा पर्दै गएको जिकिर। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न निर्देशन दिनुभएको छ। सभापति देउबाले पार्टीमा योग्य, जुझारू र गतिशील नेता कार्यकर्तालाई उचित जिम्मेवारी दिन आफू प्रतिबद्ध रहेको समेत बताउनुभयो। शनिबार नेपाली कांग्रेस भक्तपुर जिल्ला कार्य समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले प्रजातन्त्रलाई सङ्कटमा आउन नदिन पनि नेपाली कांग्रेसलाई बलियो बनाउन लाग्नुपर्ने बताउनुभयो। सभापति देउबाले प्रजातन्त्रमाथि फेरि सङ्कट आउन नदिने गरी कांग्रेसलाई बलियो बनाउन देशभर संगठन निर्माणको अभियान चलाउन सञ्चालन गर्न पनि सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गर्नुभयो। अब चाहिँ ग्रासरुटसम्म, गाउँसम्म, वडासम्म, टोलसम्म यसलाई पुर्याएर यो पार्टी मात्रै होइन, यो प्रजातन्त्रलाई अझ बलियो बनाउनेमा पार्टी जति बलियो हुन्छ, पार्टी जति चाहिँ सक्षम हुन्छ, पार्टी जति जनस्तरबाट अगाडि बढ्छ, त्यति नै यो पार्टी देशमा प्रजातन्त्र सुरु भएर जान्छ। त्यसपछि मात्रै नेपालमा फेरि प्रजातन्त्रमा सङ्कट आउँदैन, प्रजातन्त्र स्थायी भएर जान्छ। त्यसका निम्ति भक्तपुर जिल्लाबाट सुरु भएको यो आन्दोलन प्रयास देशभरि नै हामी सबै लागेर जिल्ला समितिमार्फत देशभरि नै यो सङ्गठनलाई बलियो बनाउँदै, पार्टीलाई बलियो बनाउँदै, प्रजातन्त्रलाई बलियो बनाउनु छ। धेरै पुरानो पूर्वका साथीले भनिसक्नुहुन्छ, मैले धेरै कुरा भन्नु छैन अहिले। त्यस अवसरमा सभापति देउबाले गठबन्धन बनाएर चुनाव लडेका कारण नेपाली कांग्रेस सबैभन्दा ठूलो पार्टी बन्न पुगेको स्मरण गराउनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता टिकाउनका लागि अदालतको आदेश विपरीत रेशम चौधरीलाई आम माफी दिने निर्णय गरेको आरोप लगाउनु भएको छ। दण्डहीनतालाई प्रश्रय दिने गरी राष्ट्रपतिबाट 3वटै तहको अदालतको आदेश विपरीत चौधरीलाई आम माफी दिने कुराले अन्ततः लोकतन्त्रलाई नै कमजोर बनाउने भन्दै उहाँले आक्रोश समेत व्यक्त गर्नुभयो। नेता कोइरालाले जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालय बातहत राख्ने सरकारको निर्णयप्रति पनि आपत्ति जनाउनुभयो। निर्वाचन आयोगको स्वतन्त्रता र निष्पक्षतामाथि नै प्रश्न उठ्ने गरी सरकारले सो निर्णय गरेकाले आफूहरूले विरोध गर्नु परेको उहाँको तर्क थियो। नेता कोइरालाले लोकतन्त्रमाथि मजबुत पार्नका लागि जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालयको मातहत राख्ने काम गर्न नहुने पटक पटक दोहोर्याउनुभयो। हामीहरूले स्वतन्त्र र निष्पक्ष निर्वाचन आयोग बनाउनुपर्छ भनेर हामी भनिरहेका छौँ र हुन पनि पर्छ। र निर्वाचन आयोगलाई सिडिओको हातमा लगेर एउटा कार्यालय, एउटा कोठामा लगेर राख्ने, त्यसले लोकतन्त्र मजबुत हुन सक्दैन। तीनटै जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतले गरेको निर्णयलाई
राष्ट्रपतिजीले त्यो मसी सुक्नै नपाउँदै राष्ट्रपतिजीले माफी दिनु। हामी जस्ताले त्यसलाई कसरी हेर्ने? यी कुराहरू अत्यन्त गम्भीर हुन्छन् भोलिका दिनमा। सरकार टिकाउनको लागि यी कुराहरू गर्दाखेरि लोकतन्त्र कमजोर हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। नेता कोइरालाले कांग्रेस कमजोर भावनाहीन लिएर नबस्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। अतीतबाट सिक्ने सके कांग्रेस कमजोर हुने कुनै कारण नरहेको उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा देश हितको पक्षमा चुइक्क पनि बोल्न नसकेको बताउनु भएको छ। मित्र राष्ट्र भारतसँग आफ्नो देशको पीरमर्का समेत प्रधानमन्त्री दाहालले राख्न नसकेको ओलीको आरोप थियो। उहाँले वर्तमान सरकारलाई नालायकको संज्ञा दिँदै देशकै लागि दुर्भाग्य भएको बताउनुभयो। ओलीले देशको दुर्दिन सुरु हुनु युक्रेन युद्धको कारण हो भने सरकारमाथि कटाक्ष समेत गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले फुकोट कर्णाली जलविद्युत आयोजना निर्माण कार्य भारतलाई सित्तैमा सुम्पेर गल्ती गरेको बताउनुभयो। वर्तमान सरकारसँग विकासको कुनै पनि योजना नभएको जिकिर गर्दै अध्यक्ष ओलीले यस्तो सरकार भनेपछि मुलुकमा ग्रहण लाग्नु स्वाभाविक भएको बताउनुभयो। उहाँले वर्तमान सत्तारूढ गठबन्धनले आफ्नो पार्टीलाई विरोध गरे पनि कमजोर बनाउन नसक्ने दावी गर्नुभयो। अध्यक्ष ओलीले मुलुकको सुन्दर भविष्यका लागि पनि एमालेले आगामी निर्वाचनमा बहुमत ल्याउनु पर्ने बताउनुभयो। युक्रेनका वारले हामी कहाँ के धुलो उडायो कि धुवा उडायो कि के गरेछ? अनि यहाँ युक्रेनका वारले हो या हाम्रा नदीहरू अस्ति प्रचण्डजीले सित्तैमा दिएर आएको? आफ्नो भूमिको बारेमा चुइक्क बोल्न नसक्या युक्रेनको वारले हो। 15वटा राँगा ल्याए भनेर त्यही पनि राँगा लिएर आउने भनेर जिस्क्याए अरे। यो त केपी ओलीकै पालादेखि कुरा चल्या रहेछ भनेर। उहाँहरूले त कुनै कुरै चलाउन सक्नुहुन्न। नेपालका दशा बिग्रिएकै हो, नेपालमा दुर्दिन छाएकै हो, नेपालको भूमिमा ग्रहण लागेकै हो। यस्ता यस्ता सरकार बनेका छन् जसले देशको बारेमा चुइक्क बोल्न सक्दैन, जसले राष्ट्रिय हितको रक्षाको सन्दर्भमा एउटा केही पनि गर्न सक्दैन। विदेश भ्रमणमा जान्छ, एउटा मित्र राष्ट्रको भ्रमणमा जान्छ, मित्रसँग आफ्ना पीर मर्काका कुरा पनि गर्न सक्दैन। मलाई यस्तो पर्यो भन्न पनि सक्दैन। यस्ता नालायक सरकारहरू बन्नु भनेको देशको दुर्भाग्य हो। ओलीले कर्मचारीहरूलाई मुस्कान सहितको जनसेवाका काममा जुट्न पनि पटक पटक आग्रह गर्नुभयो। उहाँले जनसेवाको काममा लागेर मात्रै देशलाई अघि बढाउन सकिने पनि स्मरण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले 2084मा सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध बाधा पुर्याउने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। उहाँले रासोपाको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि विभिन्न ठाउँबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको बताउनुभयो। उहाँले दलहरूको घेराबन्दीबाट आफ्नो पार्टी नडराउने बताउनुभयो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यसबेला संसदमा रहेका दलहरूले पनि अकर्मण्यता देखाएको उहाँको ठहर छ। उहाँले अहिले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु पनि गलत भएको बताउनुभयो। उहाँले वैवाहिक अङ्गीकृतका हकमा पनि यस नागरिकता विधेयकले बोलोस् भन्ने चाहे पनि संसदमा नलगिकन प्रमाणीकरण पठाउनुले सरकारको बाटो स्पष्ट भएको बताउनुभयो। आफ्नो पार्टीले नेपाली नागरिकले नागरिकता पाउन हुँदैन भनेर कहिल्यै नभनेको, बरु सही ढङ्गबाट यसको व्यवस्थापन हुनुपर्नेमा जोड दिएको बताउनुभयो।
यो बाटो तपाईँलाई लाग्ला अब त सरासर राष्ट्रपा सररै जान्छ, एकदम सजिलो जान्छ, 84 त एकदम सजिलो हुन्छ भन्ने यहाँलाई लागेको होला। हो, नेपाली जनताले देखाएको बाटो त सजिलो छ, तर यो बाटोमा अब सम्पूर्ण दलहरू राखेर जुन बाधाहरू छन्, जुन घेराबन्दी गर्नेवाला छन्, त्यो सातो जाने खालको छ। तर हामी डराउँदैनौँ, ढुक्काउनुहोस्। नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन्। सहजै 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिलेदेखि नै जुन प्रयासहरू चलेको छ, त्यो प्रयासबाट चनाखो हुँदै जानुपर्ने हुन्छ। त्यस कारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्ने हुन्छ। सभापति लामिछानेले आफ्नो पार्टीले राजनीतिक अडानका रूपमा लिएका मुद्दालाई नछोड्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्री पुष्पकमल दाहालले देशका नदी नालाहरू भारतलाई सुम्पने काम गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष लिङदेनले प्रधानमन्त्री दाहालको भारत भ्रमणप्रति सङ्केत गर्दै भारतको नयाँ संसदमा नेपालको भूमि सामेल गरिएको नक्सा राख्दा पनि किन त्यसो गरिएको हो भनेर प्रधानमन्त्री दाहालले प्रश्न गर्न नसकेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले देश सङ्कटमा परेको जिकिर गर्दै त्यसको सुरक्षाका लागि आन्दोलनमा आउन पनि भूतपूर्व सैनिकहरूलाई आह्वान गर्नुभयो। तपाईहरूले बन्दुक बोकेर सुरक्षा गरेको देश सङ्कटमा परेकाले जोगाउनका लागि साथ चाहिएको अध्यक्ष लिङदेनको भनाइ थियो। उहाँले राज संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना र संघीयताको खारेज गर्न चाहने हरेक नेपालीको पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी भएको दावी समेत गर्नुभयो। विदेशीलाई जिम्मा लाउन पाउँदाखेरि उपलब्धि ठान्न थालेका छन्। आफ्नो भ्रमणको मुखैमा आफ्नो देशको भूभाग समेत अङ्कित गरेर छिमेकीले आफ्नो नक्सामा प्रकाशित गर्दाखेरि यो किन भयो भनेर प्रश्न गर्न नसक्नेहरूको हातमा आज देशको नेतृत्व छ। कसैले पनि नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो संघीयता खारेज हुनुपर्छ भन्ने चाहना राख्नुहुन्छ भने त्यो मानिसको लागि अर्को कुनै पार्टी छैन, अर्को कुनै विकल्प छैन। अध्यक्ष लिङदेनले भूतपूर्व सैनिकहरूका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प नभएको बताउनुभयो। संसदमा सत्तापक्षका सांसदहरूकै विश्वास गुमाउँदै जानु र प्रतिपक्ष दल बलियो बन्दै जाँदा प्रधानमन्त्री पुष्पकमल दाहाल कमजोर हुँदै गएका छन्। संसदमा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको बलियो उपस्थिति देखिँदा प्रधानमन्त्री दाहाललाई स्वयं सत्तारूढ दलकै नेताहरूले समेत प्रतिपक्षलाई बल पुग्ने गरी अभिव्यक्ति दिन थालेका छन्। यस्तै अभिव्यक्तिहरूले प्रधानमन्त्री दाहाल अप्ठ्यारोमा परेका हुन्। संसदमा सत्ता पक्षका सांसदहरूले प्रतिपक्षको भूमिका खेल्न सुरु गरेपछि प्रधानमन्त्री दाहाल जनमत पार्टीलाई सरकारमा ल्याउन पहल सुरु गरेका छन्। अमृत ढकालको रिपोर्ट। संसदमा सत्ता पक्षका सांसदहरूकै विश्वासको मत गुमाउँदै जानु र प्रतिपक्षी दल बलियो बन्दै जाँदा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार सङ्कटमा पर्दै गएको छ। संसदमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले खरो रूपमा सरकारका विरुद्धमा देखिँदा स्वयं सत्तारूढ दलकै कतिपय नेताहरूले समेत प्रतिपक्षीलाई बल पुग्ने गरी अभिव्यक्ति दिन थालेपछि प्रधानमन्त्री दाहाल अप्ठ्यारोमा पर्दै गएका हुन्। प्रमुख सत्तारूढ दलकै नेताहरूले बजेट फेल गराउनेदेखि सरकार छोड्ने सम्मको चेतावनी दिन थाले पछि दाहाल नेतृत्वको सरकार सङ्कटमा परेको हो। हामीले कडाइका साथ भनिरहेछौँ, यही अवस्थामा, यही यथास्थितिमा यो बजेट पास हुँदैन। हामी प्रतिपक्षको सांसद भएर होइन, सत्ता पक्षकै भएर पनि यही यथास्थितिमा यो बजेट पास हुन दिँदैनौँ हामीले भनिरहेछौँ। सरकार छोड्नु परोस्, यो अन्यायलाई सहनु हुँदैन भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ। त्यसो गरेर मात्रै पार्टी निर्माण हुन्छ।
लुरु पछि लागेर पार्टी निर्माण हुँदैन। सरकारले आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेट कार्यान्वयन गर्न सक्ने भन्दा पनि वितरणमुखी विनियोजन गरेको तथा प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको गृह जिल्लामा मात्रै बजेटलाई केन्द्रित गरेको भन्दै सत्ता पक्षका सांसदहरूले सरकारको आलोचना गरेका हुन्। यद्यपि बजेट निर्माणको सम्पूर्ण दोष प्रधानमन्त्री दाहाललाई मात्रै दिन नहुने बताएका माओवादी केन्द्रका सांसदहरूले वर्तमान अवस्थामा बजेट पास गर्नु र सरकारलाई सफल पार्नुको विकल्प नभएको बताएका छन्। बजेट वक्तव्य सन्तुलित छैन, त्यो प्रधानमन्त्रीको दोष पनि होइन। बजेट वक्तव्य अर्थमन्त्रीज्यूले बनाउनु भएको हो, त्यसमा हाम्रा पनि कतिपय रिजर्भेसनहरू छन्। तर फेरि अब समाजवादीले आधिकारिक रूपमा के भन्यो मलाई त थाहा भएन। बजेट के असन्तुलित भएको छ, खास गरिकन विकास खर्चहरूका विनियोजनलाई लिएर हामीले केही छलफल गर्नुपर्ने परिस्थिति छ। सो बारेमा प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई हामीले ध्यान आकर्षण गराएका छौँ। रातो किताब भाग 2 आउने बेलासम्म त्यसलाई संशोधन गरियोस् भनेर हामीले भनेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, मैले अघि नै स्पष्ट पारिसकेँ, यो प्रक्रियासँग सम्बन्धित भएर कुरा गर्दा यसमा प्रधानमन्त्रीको खासै दोष छैन। यो अर्थमन्त्रीजीले नै यसको राम्रो स्पष्टीकरण दिनुपर्छ। समाजवादी सत्ता गठबन्धनभित्र भएका सबै घटकहरूलाई विश्वासमा लिएर जानुको विकल्प छैन, छलफल गरेर एउटा निष्कर्षमा जाला। त्यसो त सरकारबाट बाहिरिएको भोलिपल्टदेखि नै जेठ अन्तिमसम्मका लागि मात्रै दाहाल नेतृत्वको सरकारको आयुको भविष्यवाणी गर्दै आएको नेकपा एमाले अहिले पनि दाहाल नेतृत्वको सरकारको भविष्य लामो नभएको दाबी गर्दै आएको छ। प्रधानमन्त्रीको भारत भ्रमण, नागरिकता विधेयक, बजेटमा अनाधिकृत व्यक्तिको संलग्नता, प्रधानमन्त्रीले सत्ता पक्षकै सांसदको विश्वास गुमाउँदै जानु, प्रधानमन्त्रीले जनभावना अनुसार काम गर्न नसक्नु तथा विविध कारणले प्रधानमन्त्री कमजोर बन्दै गएको र उनी नेतृत्वको सरकार छिट्टै ढल्ने प्रतिपक्षी दलहरूको भनाइ छ। राजनीतिका विभिन्न आयामहरू हुन्छन्। स्वाभाविकै छ एउटा घटनाक्रमसँग जोडिएर गठबन्धन रहने कि नरहने भन्दा पनि राजनीतिक दलहरूले सबैभन्दा माथि देशलाई राख्नुपर्छ, राष्ट्रिय सार्वभौमिकतालाई राख्नुपर्छ। त्यो कुरामा आँच आउँदै गर्दा स्वाभाविक रूपमा नेपालको राजनीतिका अग्रपङ्क्तिमा रहेका व्यक्तिहरू र व्यक्तित्वहरू त्यो विषयमा सम्झौता गर्नुहुन्न होला। त्यसो हुँदाखेरि प्रधानमन्त्रीज्यूले आफूले गरेका गलत कामहरू सच्याउने र त्यसमा रियलाइजेसन गरेर ठिक बाटोमा हिँड्नु भएन भने सत्ता गठबन्धनका तर्फबाट होस् या अन्य कुनै तर्फबाट उहाँ प्रधानमन्त्रीको पदमा रहिराख्नका लागि कति उपयुक्त हुन्छ भन्ने प्रश्न त आउने कुरा स्वाभाविकै बन्छ होला। संसदमा सत्ता पक्षकै सांसदहरूबाट घेराबन्दीमा पर्दै गएपछि प्रधानमन्त्री दाहालले सरकारबाट बाहिरिएको जनमत पार्टीलाई सरकारमा ल्याउन पहल सुरु गरेका छन्। मध्य प्रदेशमा जसपालाई दबावमा राख्न तथा सङ्घीय सरकार बचाउन प्रधानमन्त्री दाहालले जनमतलाई रोजेको मन्त्रालय दिएरै भए पनि सरकारमा ल्याउन छलफल सुरु गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीले सरकारबाट बाहिरिने धम्की दिएको छ। आर्थिक वर्ष 2080-81 का लागि सार्वजनिक भएको बजेट यही ढङ्गमा पास हुन नदिने बताउँदै बरु सरकारबाट बाहिरिन तयार रहेको बताएको हो। सरकारमा आफ्नो उपस्थिति औचित्यहीन भन्दै गएपछि नेकपा यसले सरकारबाट बाहिरिने घुर्की देखाएको छ। पार्टीका नेता कार्यकर्ता तमाधम पार्टी परित्याग गरेपछि एक्लिँदै गएका माधव कुमार नेपाल सरकारबाट पनि बाहिरिएर घर न घाटको अवस्थामा पुग्ने भएका छन्। यशोदा भण्डारीको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका उपाध्यक्षले शुक्रबार एक कार्यक्रममा बोल्दै सरकारबाट बाहिरिने धम्की दिएका छन्। आगामी आर्थिक वर्ष 2080-81 का लागि सार्वजनिक भएको बजेटमा आफ्नो असन्तुष्टि पोख्दै यसलाई सच्याउन पर्ने दबाब दिएका छन्। नेकपा यसले बजेट बढी डडेलधुरा, नुवाकोट र गोर्खामा मात्र केन्द्रित भएको बताएको छ। नेकपा यसले यही ढङ्गमा बजेट पास हुन नदिने तर यसको लागि सजाय स्वरूप सरकारबाट बाहिरिन पनि पछि नपर्ने बताएको छ। हामीले कडाइका साथ भनिरहेछौँ, यही अवस्थामा, यही यथास्थितिमा यो बजेट पास हुँदैन। हामी प्रतिपक्षको सांसद भएर होइन, सत्ता पक्षकै भएर पनि यही यथास्थितिमा यो बजेट पास हुन दिँदैनौँ हामीले भनिरहेछौँ। सरकार छोड्नु परोस्, यो अन्यायलाई सहनु हुँदैन भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ। त्यसो गरेर मात्रै पार्टी निर्माण हुन्छ।
लुरु लुरु पछि लागेर पार्टी निर्माण हुँदैन। अहिलेको सत्ता गठबन्धन बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै आएको नेकपा सरकारमा आफ्नो उपस्थिति औचित्यहीन बन्दै गएपछि सरकारबाट बाहिरिने घुर्की देखाउन थालेको छ। सत्ता गठबन्धनभित्र हुने गरेको बैठक छलफलमा माधव नेपालको खोजी हुन छोडेको छ। नेकपा एमाले फुटाएर माओवादीसँग हातेमालो गर्न पुगेका माधव नेपाल नेतृत्वको पार्टी यति बेला सङ्कटग्रस्त अवस्थामा छ। नेकपा यसकै नेताहरू पनि आफूलाई सरकारमा राख्ने वा निकाल्ने गठबन्धनभित्रको शीर्षस्थ दलमा भर पर्ने बताउँछन्। बजेट बनाउँदाको पक्षपात र ज्यादती निकै धेरै भएको हुनाले यसको आक्रोश हो। यो बजेटलाई सच्याएर उचित ढङ्गले सबै जनताले न्याय पाएको महसुस हुने गरी यसलाई पुनर्लेखन गरिनुपर्दछ, करेक्सन गरिनुपर्दछ भन्ने हाम्रो आवाज छँदैछ। हामीलाई राख्ने कि नराख्ने त अर्काको हातमा पनि भर पर्छ, तर हामी यसलाई दबाब दिएर सच्याउन चाहन्छौँ। सच्याउने प्रक्रिया पुरा भएन भने त्यस पछाडि फेरि हामीले सोच्ने कुरा छँदैछ, तर त्यो ठाउँसम्म जान हामीलाई बाटो खुला छ भनेर उहाँले देखाउनु भएको। गठबन्धनभित्र भूमिकाहीन बन्दै गएका नेपाल यता पार्टीभित्र पनि एक्लिँदै गएका छन्। पार्टीमा रहेका नेता कार्यकर्ताहरू नेकपा यसको भविष्य नरहेको भन्दै धमाधम पार्टी परित्याग गर्दै एमालेमा प्रवेश गरेका छन्। सामूहिक रूपमा अझै थुप्रै नेता कार्यकर्ताले पार्टी छोड्ने तयारीमा रहेको नेकपा यस त्यागेका नेताहरूले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको इगोका कारण पार्टी फुटाएका नेपाल अहिले एमाले फर्किन पनि नसक्ने र पार्टी बचाउन पनि नसक्ने स्थितिमा छन्। यस्तो स्थितिमा एमालेका नेताहरू पनि नेकपा यसको कुनै भविष्य नरहेको र यो सकिने दिशातर्फ उन्मुख भएको बताउने गरेका छन्। सरकारको निम्ति पार्टी फोरेर र नयाँ पार्टी बनाउनु भएको थियो। अब सरकारले पार्टी बनेन, पदले पार्टी बनेन। त्यस कारणले गर्दाखेरि अब पार्टी बचाउनको निम्ति सरकार छोड्छु र हिजो जसले उक्साएको थिए अब उनीहरूबाट धोका पाएको हुनाले गर्दा धोकेबाज चाहिँ को हुने भए भन्दा एमालेको नजरमा एमालेलाई फुटाएर अनि अरूको सेवा गरेको कारणले गर्दा एमालेलाई धोका दिएको। अब जसको सहारामा चाहिँ उहाँले पार्टी बनाउनु भएको थियो, फुटाउनु भएको थियो, तिनले पनि धोका दिन लागेको हुनाले गर्दा अब धोकेबाजको रूपमा आफूलाई परिचित हुन लागेको हुनाले गर्दाखेरि अब किन रुन्छस् मङ्गलले आफ्नै ढङ्गले। गत मङ्सिरको चुनावमा काङ्ग्रेस र माओवादीसँग चुनावी गठबन्धन गरेर जम्मा 10 सिट जितेर सरकारमा गएको एकीकृत समाजवादी पार्टी अहिले सरकारबाट बाहिरिने धम्की दिइरहेको छ। सरकारबाट पनि बाहिरिने, एमाले पनि फर्किन नसक्ने र पार्टी रक्षा पनि गर्न नसक्ने भएपछि माधव नेपाल यति बेला घर न घाटको भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि गर्मी बढ्दै जाँदा विभिन्न सरुवा रोगको जोखिम बढ्यो। स्वास्थ्य मापदण्ड पालना गर्दै स्वस्थकर खाना खान चिकित्सकको सुझाव। जितपुर सिमरा उपमहानगरपालिकामा खानेपानीको अभाव, चुरे बिनासँगै पानीको स्रोत खट्दै जाँदा खानेपानीको विकराल समस्या। र च्याम्पियन्स लिगको फाइनल खेल आज हुँदै उपाधिका लागि म्यान्चेस्टर सिटी र इन्टर मिलान आम्ने सामने हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सबैले आफ्नो ठाउँबाट एकजुट भई देश निर्माणका लागि लाग्नुपर्ने बताउनु भएको छ। उहाँले एकताबद्ध भएर बाजा बजाए चाहिँ सबै मिलेर समाजसेवा, देश सेवा गर्ने कुरामा अघि बढ्न जरुरी रहेको बताउनु भएको हो। उहाँले कलाकृति, संस्कृति बाँचे मात्र देशको पहिचान जीवित रहने भन्दै देशको पहिचान जीवित बनाउने कुरामा लाग्न आग्रह गर्नुभयो। उहाँले पहिचान जीवित बनाउनका लागि सबै पुस्ता मिलेर काम गर्नुपर्ने बताउनुभयो।
आज विभिन्न बाजा आफ्नै खालको विशेषता भएको बाजाले जसरी एकैसाथ एकै थलो मुनि बसेर बाजा बजाइरहेका छौँ, यो एकता बाजा बजाउनेमा मात्र होइन, यो एकता समाज सेवा गर्नेमा, यो एकता देश निर्माण गर्नेमा पनि सदैव अघि बढ्न सकोस्। 100 थरी बाजा एउटै ताल भने जस्तै गरी हामी सबैजना पनि आफ्नो ठाउँबाट देश निर्माणमा एकजुट भएर लागौँ पनि भन्न चाहन्छु। हाम्रो कलाकृति संस्कृति बाँचे मात्र हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो बाजा गाजा जबसम्म जीवित हुन्छ तबसम्म हाम्रो पहिचान जीवित हुन्छ। उपमेयर डङ्गोले काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक नगरी बनाउने सपना अनुसार महानगरभित्र रहेका कला संस्कृतिको प्रवर्धन गर्नुपर्ने बताउनुभयो। गर्मी मौसम लागेसँगै विभिन्न सरुवा रोगको जोखिम बढ्न थालेको छ। आम मानिसहरू स्वास्थ्य मापदण्डको पालना नगरी सार्वजनिक ठाउँमा जाने र बाहिरी तथा सडकमा राखिएका खानेकुराहरू खाने गरेका छन्, जसका कारण रुगाखोकी, हैजा, हेपाटाइटिस ए, झाडापखाला, आउँ जस्ता रोगहरू यो मौसममा सङ्क्रमणको रूपमा उच्च जोखिममा रहने गर्दछ। मेनुका लम्सालको रिपोर्ट। मौसम परिवर्तन भई गर्मी बढ्दै जाँदा विभिन्न सरुवा रोगको जोखिम बढ्दै गएको छ। गर्मीका कारण आम मानिसहरू बाहिर निस्कने, स्वास्थ्य मापदण्डको पालना नगर्ने र सडकमा राखिएका फलफुल तथा प्याकेटका जङ्क फुड खाने गरेका छन्, जसले विभिन्न सरुवा रोगको जोखिम उच्च रहन्छ। यो समयमा रुघाखोकी, हैजा, हेपाटाइटिस ए, झाडापखला, आउँ जस्ता रोगहरू यो मौसममा सङ्क्रमण हुन सक्ने रोगहरू हुन्। चिकित्सकहरूका अनुसार गर्मी मौसममा पानी र खानेकुराहरूले नै रोग निम्त्याउँछ। पानी प्रशोधित नगरी खाने, बाहिरी खानेकुराहरू खानाले छिटो रोगको सङ्क्रमण हुने चिकित्सकहरू बताउँछन्। साथै बासी तथा सडे गलेको खानेकुरा खानाले पनि सङ्क्रमण हुने जोखिम उच्च रहन्छ। अब चिसो चिसो कुराहरू खोजी खान्छन्, अब त्यसको सरसफाइमा धेरै चाहिँ हामीले ध्यान दिने गरेका छैनौँ। अब आइसक्रिम खोजेर खाने, कोल्ड ड्रिङ्कहरू खाने, अनि चाहिँ जुसहरू खाने, त्यसपछि पानीको पनि यो पानी सफा हो कि होइन भनेर चाहिँ याद नगरिकन त्यो पानी खाँदाखेरि अनि यो झाडापखाला लाग्ने अथवा चाहिँ जन्डिस हुने, ज्वरो आउने, टाइफाइड हुने सम्भावनाहरू हुन्छ। र यसमा चाहिँ अनि त्यो पानी चाहिँ अनि यो बेलामा फेरि पानीको पनि कमी हुन्छ। सबैतिर पानी चाहिँ अनि सुक्खा भएर थोरै पानीको आपूर्ति भइरहेको हुन्छ। चिकित्सकका अनुसार कोरोना कहरका बेला मानिसहरूले स्वास्थ्य मापदण्डको पालना गर्दा यस्ता सङ्क्रमणको जोखिम घटेको थियो। तर कोरोनाको सङ्क्रमणको जोखिम कम भएसँगै मास्क लगाउन छाड्ने, जहाँ पाए त्यही जमघट हुने, अव्यवस्थित रूपमा राखिएका खानेकुरा खाने प्रचलन बढ्दै गएकाले सरुवा रोगहरूको जोखिम बढेको चिकित्सकहरू बताउँछन्। अहिले अस्पतालहरूमा यस्ता बिरामीहरू भर्ना नभए पनि सो रोगका बिरामीको आशंकामा दैनिक परामर्श लिने गरेको चिकित्सकहरूको भनाइ छ। खानेकुराहरू चाहिँ तपाईँले अब बिहान राखेको खाना त हो नि, अहिले अब किन तताउनु पर्यो र भन्ने खालको कुराहरू गऱ्यो भने त्यो एकैछिनमा आजभोलिको मौसममा एकैछिनमा त्यसमा चाहिँ फुड पोइजनिङ हुने डरहरू हुन्छ होइन, यो खाद्य विषाक्तता हुन्छ। त्यसैले त्यो कुराहरू पनि विचार गरेर यो सफा चिज हो कि होइन भन्ने चाहिँ अर्को विचार गर्ने, यो खाँदाखेरि चाहिँ अनि यसले नराम्रो गर्ने त होइन भन्ने कुराहरू चाहिँ बाहिरको खाद्यान्नहरूको त्यहाँको परिस्थिति हेरेर चाहिँ नखाँदा राम्रो हुन्छ। साथै घरमा पनि पानी तताएर खाने, नतताएको अथवा त्यसलाई शुद्धिकरण नगरेको पानी चाहिँ अनि नखानु चाहिँ राम्रो हुन्छ यो समय। राजधानी तथा अन्य सहरमा सफा पानीको नाममा जारको पानी पिउने गरेका छन्, तर जारकै पानी समेत अस्वस्थकर हुने गरेको र कतिपय समुदायमा अहिले पनि उमालेको पानी पिउने प्रचलन नरहेकाले पानीबाट सर्ने रोगको सङ्क्रमण हुने जोखिम पर्याप्त रहेको चिकित्सकहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। गर्मी बढ्दै जाँदा विभिन्न सरुवा रोगको जोखिम समेत बढ्दै गएको छ। गर्मीका कारण आम मानिसहरू बाहिर घुमफिर गर्न निस्कने, स्वास्थ्य मापदण्डको पालना नगर्ने, जहाँ पायो त्यही जमघट हुने, अव्यवस्थित रूपमा खानेकुरा खाने गरेका छन्, जसका कारण रुगाखोकी, हैजा, हेपाटाइटिस ए, झाडापखला, आउँ जस्ता सरुवा रोगहरूको जोखिम उच्च रहने गर्दछ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सरुवा रोगबाट बच्न कस्तो सावधानी अपनाउनु भएको छ। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। खानपिनमा भन्नाले अब चिसो पानी उमालेको खानु पर्यो,
सरसफाइमा विशेष ध्यान दिनु पर्यो, मास्क अनिवार्य नै लगाउनु पर्यो। त्यसको लागि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने नम्बर 1 त हामीले जस्ट मास्कको उपयोग गर्नुपर्ने हुन्छ नम्बर 1 त। त्यसपछि हामीले बाहिरको जथाभावी खानेकुरा खानु भएन। त्यसपछि विशेष गरी हामीले बालबच्चालाई चाहिँ केयर गर्नुपर्ने हुन्छ। यो समयमा चाहिँ खास हुने चाहिँ त्यति हो। सामान्यतया त्यही हो। अब यसमा जस्तो भयो त्यस्तो खानेकुराहरू नखाने होइन। अब मौसममा गर्मी भयो भनेर अहिले भर्खर चिसो सकेको छ, त्यो अब हताउनु चिसो खाइहाल्ने अनि त्यस्तोबाट अलिक बस्नु पर्ला। अनि त्यो मास्क लाउने कुराहरूदेखि होइन, अनि अलिअलि सिम्टमहरू देख्न साथ चाहिँ अलिक सचेत हुने होइन। अब त्यस्तै कुराहरूमा चाहिँ यसलाई बढी ध्यान दिनुपर्ने हुन्छ। त्यो मेन चाहिँ अब गर्मी भयो भने चाहिँ अब मेनली चाहिँ के देखेको छ भन्दाखेरि यो गर्मी भयो भने लुगा खोलिहाल्ने अनि त्यसमा चाहिँ चिसोले समातिहाल्ने होइन, त्यस्तो कुराहरू। अनि अहिले राम्रोसँग पानी परेको छैन, त्यसो धुवा ठुलोहरू अब इन्भाइरोमेन्टमा अब वायुमण्डल तन्दै छन्, अनि त्यसबाट बस्न चाहिँ अब मास्कहरू प्रयोग गरेर यताउति अब हिँड्नु पऱ्यो, त्यही प्रिकसनहरू लिनु पऱ्यो। लाग्न नदिनको लागि मास्क प्रयोग गर्नु पऱ्यो। फर्स्ट अफ अल चाहिँ नि धुलो धुवाँबाट टाढै जानु पऱ्यो। अनि बेला बेलामा स्वास्थ्यकर्मीहरूसँग सरसल्लाह लिनु पऱ्यो। अनि हामीले पनि सतर्क भएर हिँडडुल गर्नु पऱ्यो। अत्यावश्यक काममा मात्रै बाहिर धुलो धुवाँमा जाने, नभए चाहिँ नि आफ्नो के कामहरू छ त्यसको लागि त्यहीँ सेफ्टी भएर गर्ने, काम गर्दा दैनिक रूपमा आफ्नो काम गर्दा पनि सेफ्टी भएर काम गर्ने। हामीले चाहिँ चिसो बरफजन्य अनि बाहिर बेचेको चटपटे पानीपुरी आदि इत्यादिबाट नखाने, सकभर आफ्नो बच्चाहरूलाई नखुवाउने। मौसम परिवर्तन छ भनेर आफ्नो बालबालिकाहरूलाई नि सिकाउने। प्लस चाहिँ नि हामीले बाहिर हिँड्दाखेरि मास्क चाहिँ सकभर अनिवार्य रूपमा लगाउने। विशेष गरी अब अहिले दिउँसो बिहान र बेलुका चिसो, दिउँसो गर्मी होइन, अब भएकोले गर्दा हामीहरू अब के गर्छौँ भन्दाखेरि बिहान तातो लुगा लाएर लाउँछौँ, दिउँसो लुगा खोल्छौँ होइन। त्यही अवस्थामा घर जाँदा बेलुका अलिकति शरीरलाई चिसो भएर रुगाहरू लाग्ने होइन। यस्तो हुनाले गर्दा यो कुराहरू पनि जोगिनुपर्छ। लुगाहरू हात नखोल्ने होइन, घरमा जान्छ हात खुट्टाहरू धुने, तातो पानीहरू खाने, यस्तै गर्नुपर्छ भनौँ न। अनि मास्कहरू अनिवार्य लाउनुपर्छ। काठमाडौँ उपत्यका सहित तराईका जिल्लाहरूमा गर्मी ह्वात्तै बढेको छ। उखरमाउलो गर्मी छल्न मानिसहरू पौडी खेल्न थालेका छन्। काठमाडौँको अधिकांश स्विमिङ पुलहरूमा मानिसहरू भरिभराउ हुन थालेका छन्। स्विमिङबाट गर्मीको समयमा शारीरिक र मानसिक रूपमा पनि तन्दुरुस्त हुन मद्दत पुग्ने आम मानिसको बुझाइ छ। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ लगायत तराईका जिल्लाहरूमा गर्मी ह्वात्तै बढिराखेको छ। गर्मी बढिराखेको समयमा गर्मी छल्ने धेरै उपायहरूमध्ये मानिसहरूले पौडी खेल्नु पनि एक मान्ने गरेका छन्, जसका कारण काठमाडौँका अधिकांश पौडी पोखरीहरू यति बेला भरिभराउ देखिएका छन्। काठमाडौँको गर्मी 32 डिग्रीसम्म मापन गरिएको अवस्थामा उपत्यकाका अधिकांश पौडी पोखरीमा मानिसहरू बढ्न थालेका छन्। सरकारीदेखि निजी पौडी पोखरी अर्थात् सामान्य स्विमिङ पुलमा दैनिक 500 बढी मानिसहरू आउने गरेका हुन्। गर्मीको समयमा पौडी पोखरीमा आउँदा शारीरिकदेखि मानसिक रूपमा पनि फाइदा पुग्ने आम मानिसको बुझाइ छ। यो त एकदमै रमाइलो हो, किनभने विन्टरमा त पोसिबल भएन होइन। समरमा म पनि भाइ बहिनी लिएर आएको छु, एउटा फ्यामिली टाइम पनि भयो, रिक्रिएसनको लागि चाहिँ एकदमै रमाइलो भइरहेछ। त एकदमै राम्रो एउटा हाम्रो शारीरिक व्यायामको रूपमा पनि लिन सकिन्छ होइन। अर्को चिसो गर्मी छल्नलाई यो धेरै नै फलदायी छ। अनि अहिले हामी यहाँ आछौँ, रमाइलो भइरहेछ। काठमाडौँ उपत्यकामा मात्रै 50 भन्दा बढी पौडी पोखरीहरू छन्। पौडी पोखरी विकास भइरहँदा मानिसहरूको पहुँच पनि उत्तिकै बढ्न थालेको हो। बिदाको समय पारेर पौडी खेल्नका लागि आउनेहरू विशेष गरी बढ्ने गरेका हुन्। यसले गर्दा होटल रेस्टुरेन्टहरूमा पनि मानिसहरूको पहुँच बढ्ने हुँदा पर्यटन क्षेत्र विकासमा पनि टेवा पुग्ने विश्वास आम मानिसले लिएका छन्। तर गर्मीको कारणले गर्दा चाहिँ स्विमिङ खेल्नलाई चाहिँ भनौँ न पौडी खेल्न चाहिँ गर्मी छल्नको चाहिँ असाध्यै राम्रो उपाय चाहिँ हो। किनभने हेर्नुहोस् त यहाँ यति धेरै मान्छे छन्। अब हुन त भर्खर कोभिड अलिकति कम भएको स्थितिले गर्दाखेरि पनि रिस्की नै छ, तर पनि गर्मीको कारणले चाहिँ यो पौडी खेल्नलाई चाहिँ स्वास्थ्यको लागि चाहिँ पौडी खेल्न एकदम नितान्त जरुरी। गर्मी धेरै भएको भएर गर्मी छल्ने एउटा उपाय रहेछ, साधन रहेछ। मान्छेहरू यहाँ अब जाडो हुन्छ, चिसो छ, अहिले
घरमा बसेको भए अब गर्मी धेरै हुन्थ्यो। गर्मी छल्नको लागि एउटा राम्रो विकल्प हो यो। सार्वजनिक बिदाको समयमा पौडी पोखरी सञ्चालकहरूलाई व्यवस्थापन गर्न समस्या पर्ने गरेको छ। कतिपय अवस्थामा त टिकट काउन्टर नै बन्द गरेर अर्को शिफ्टमा खेलाउनु पर्ने अवस्था सिर्जना भएको छ। वैशाख र जेठको समयमा भने अधिकांश मानिसहरू पौडी पोखरीमा नै आकर्षित हुन थालेको सञ्चालकहरूले बताएका छन्। पौडी खेल्ने मानिसहरूको अत्याधिक फ्लो अहिले बढिरहेको छ। हामीले धान्न सक्ने अवस्था शनिबारको दिन र सार्वजनिक बिदाको दिन चाहिँ एकदमै मुस्किलको अवस्था, क्राउडलाई मेन्टेन गर्नै नसकिने अवस्था। टिकट चाहिँ हामीले चाहिँ कतिपय अवस्थामा बन्द गर्नुपर्ने अब पनि अवस्था रहेको छ र हामीसँग अहिले सामान्य नर्मल अरू दिन एभरेजमा 500 को एभरेजमा खेलिरहेका छन् भने सार्वजनिक बिदाको दिन 1500 प्लस। पछिल्लो समय तराईका जिल्लाहरूमा आफ्नै पुरानो रेकर्ड तोड्दै 43 देखि 44 डिग्रीसम्म तापक्रम पुगेको छ। तराईका जिल्लाहरूमा तातो हावा अर्थात् लु चलिरहेको समयमा यसबाट जोगिन सरकारले आग्रह गरेको छ। अझै केही दिन पानी पर्ने सम्भावना नरहेको हुँदा गर्मी पनि कम नहुने मौसम पूर्वानुमान महाशाखाले बताइरहेको छ। यो समयमा घाममा ननिस्कने, घरमा बस्दा ढोका खोलेर बस्ने, शरीर चिसो राख्ने खानेकुराहरू खाने, हलुका लुगा लगाउने र सम्भव भए साथीभाइको जमघटमा पौडी पोखरीमा गएर पनि गर्मीबाट बच्न सकिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। जेतपुर सिमरा उपमहानगरपालिका 21 अम्लेखगञ्जका 800 घरधुरीले खाने पानीको अभाव झेल्दै आएका छन्। गर्मीयाममा मूल मुहान खोलामा पानी सुक्ने गर्दा नेपालकै दोस्रो ठुलो 24 लाख लिटर क्षमताको खानेपानी ट्याङ्की भएर पानी भण्डारण गर्न सकेको छैन। गर्मीयाममा मात्र नभई हिउँदयाममा पनि यहाँ खानेपानीको अभाव उस्तै छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति भरतपुर चितवनले भूमिगत जल पुनर्भरण तथा सतह मुनिको पानी सदुपयोग कार्यक्रम सुरु भएको छ। यस कार्यक्रम अन्तर्गत अघिल्लो वर्ष 15 लाख र यस वर्ष 14,30,000 रकम खर्चेर पानीको स्रोत पहिचान संरक्षण गर्ने कार्य सम्पन्न भएको छ। यो सँगै पानीको हाहाकार भोगेका स्थानीयमा केही खुसी छाएको छ। धेरै समस्या छ सर, अब खोलामा पानी छैन। अब यो यति अनिल सरले गरिदिनु भएन, राष्ट्रपतिबाट त्यति धेरै सहयोग। पहिला पनि बनाइदिनु भएको मुहानबाटै पानी खाइरहेको, अब उहाँ अरू पुरानो मुहानले सबै सुकिसके पानी स्रोत छैन कहीँ पनि खोलामा। यही जमिन यता सुक्खा छ पुरा, यो त खाल्टो मेसिनले खनेको भएर धेरै गहिरो खनेर पानी निकालेर गरे। अम्लेखगञ्जमा तत्कालीन राणा प्रधानमन्त्री देव शमशेर राणा तराई मधेसमा शिकार खेल्न आउने र बास बस्ने गरेको ऐतिहासिक प्रमाणहरू भेटिन्छन्। उनी देव शमशेरले धर्मपत्नी कर्मकुमारीको स्मृतिमा विक्रम सम्वत 1869 सालमा मुलुककै दोस्रो ठुलो खानेपानी भण्डारण गर्ने ट्याङ्की निर्माण गरिदिएका हुन्। त्यसबेला घना चुरे र वनजङ्गलका कारण मूल मुहान खोलामा प्रशस्त पानीको स्रोत हुने गरे पनि बिस्तारै वनजङ्गल चुरे विनाशसँगै पानीको स्रोत घट्दै अहिले खानेपानीको विकराल समस्या नजिकिएको वृद्धहरू बताउँछन्। नत्र भनेदेखि त्यो पनि अहिले यहाँ कुवामा अझ पानी सुकेको छैन। हाम्रो यही कुवाको पानी खाने गरेको थियो कि पानी यही डाँडा भए पनि सुक्दैन थियो। अनि मान्छेले फोहोर गरिदिनाले गर्दाखेरि कुवा एकपल्ट सुक्यो, 1 साल चाहिँ त्यहाँबाट फेरि पलाएको छ। अहिले कुवा बनाउन लागिरहेको छ। धेरै दुःख। पानी त खानुलाई मात्रै ठिक हुन्थ्यो, अनि बस्नु भाउलाई त खोलामा। यो जुरे राष्ट्रपतिले हामीलाई यति चाहिँ यो पानीको चाहिँ यतिको स्रोत निकालेर नगरिदिनु भयो भए हामी चाहिँ यो पानीको अभावले गर्दा अम्लेखगञ्ज गाउँ नै छोड्न पर्ने स्थिति आउँथ्यो सर। हाम्रो चाहिँ कयौं पटक पानीको दीर्घकालीन स्रोत पहिल्याउने केही प्रयास गरे पनि स्थानीय तहले पर्याप्त रकम जुटाउन नसक्दा गर्मीयाममा पानीको अभाव हुने र वर्षामा धमिलो पानी पिउनुपर्ने बाध्यता स्थानीयवासीलाई छ। वर्षामा बाढीले पाइप बगाउँदा हप्तौं दिनसम्म सयौं स्थानीय काकाकुल भएर बस्नुपर्ने अवस्था झनै दयनीय छ। म आउँदाखेरि पानीको एकदम हाहाकार अवस्था थियो। ट्याङ्कीमा पानी थिएन, घर घरमा पानी गएको थिएन र आएकोदेखि पानीको स्रोत खोज्नलाई प्रयासरत हुँदा गत वर्ष पनि फेरि माथि अर्को एउटा मुहान बनाइदियो। त्यसले गर्दा थप पानीमा राहत हो र यसपालि खडेरीमा चाहिँ जहाँसम्म लाग्छ अहिले हामीसित चाहिँ 800 धुरी घर चान्चुन पुग्न लाग्यो। यो पानी लगिसकेपछि करिब हामीसित 70% खानेपानी समस्या समाधान हुन्छ। प्राकृतिक भू बनौट चुरे भावर क्षेत्रमा पानीको स्रोत भएर पनि जमिन मुनि दबिएर जाने हुँदा यस भावर क्षेत्रहरूका अधिकांश बस्तीहरूमा चरम पानीको अभाव छ। केही वर्ष अघिसम्म सञ्चालनमा रहेका क्रसर उद्योगका लागि 2 दशक यतादेखि नदीजन्य पदार्थको चरम उत्खनन दोहनले पानीको भूमिगत स्रोतलाई खलबलाइदिएको थियो।
दुई साता यतादेखि निरन्तर बढ्दो गर्मीले पानीको स्रोत, खोला नाला, मूल मुहान सुक्ने क्रम बढ्दै गएको छ। बढ्दो जनसङ्ख्यासँगै पानीको मुहान पहिचान संरक्षण गर्न नसक्दा चुरे आसपासका क्षेत्रसँगै बाराको अम्लेखगञ्जमा खानेपानीको सङ्कट दिन प्रतिदिन विकराल समस्याका रूपमा नजिकिएसँगै पानीको स्रोतको पहिचान गरी संरक्षणको प्रयास अघिल्लो वर्षदेखि थालिएको हो। अम्लेखगञ्ज बजार क्षेत्रमा चाहिँ करिब 700 घरधुरी पानीबाट चाहिँ लाभान्वित हुन्छन् भोलिका दिनमा र यो अहिले झन् सुक्खा याममा अम्लेखगञ्ज बजारमा चाहिँ पानीको ठुलो नै हाहाकार छ। यहाँ चाहिँ ट्याङ्की छ, पानीका पुरै स्ट्रक्चरहरू नेटवर्कहरू छन्, तर मुहानमा पानी छैन। अनि यस्तो ठाउँमा चाहिँ हामीले के गर्यौँ भने चुरेको फुटहिलमा जहाँ चाहिँ भूमिगत पानी दबिएर गएको छ त्यस पानीलाई वाटर लेभल राइज गरेर कसरी सदुपयोग गर्ने त्यही टेक्नोलोजी युज गरेका छौँ। खानेपानीको अभावसँगै पानी शुद्ध नहुँदा झाडा पखाला, रुगाखोकी जस्ता रोगले स्थानीयहरू वर्षेनी ग्रसित हुने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पमाथि विभिन्न 37वटा गम्भीर अपराधको अभियोग। मंगलबार मियामी संघीय अदालतमा उपस्थित हुनु आदेश। र शहीद स्मारक ए डिभिजन लीगको अन्तिम खेलमा मच्छिन्द्र क्लब विजयी। मनाङ मर्स्याङ्दी 3-1 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। खाद्यवस्तु चिस्याउने डेरी र भण्डारण गर्नेबारे मेलाको दोस्रो दिन पनि अवलोकनकर्ताको उत्साहजनक उपस्थिति रहेको छ। 3 दिनसम्म चल्ने यो मेलामा नेपाल भारतका व्यवसायीहरू सहभागी भएका छन्। खाद्यवस्तुको भण्डारण र चिस्याएर राख्ने विषयमा अहिले विश्वमा आएको नवीनतम प्रविधिबारे जानकारी दिन मेला आयोजना गरिएको हो। मेलाको दोस्रो दिनमा समेत अवलोकनकर्ताहरूको उल्लेख्य उपस्थिति रहेको थियो। बिहानपख कम अवलोकनकर्ताहरू आए पनि दिउँसो भने उल्लेख्य मात्रामा उपभोक्ताहरू आएको आयोजकले जनाएको छ। मेलाले प्रविधि र सामग्री उत्पादक व्यवसायलाई सहजीकरण गर्ने बताइएको छ। मेलाले व्यवसाय बीच सम्बन्ध बनाउने र व्यवसाय बढाउन सहयोग पुग्ने विश्वास पनि लिएको छ। नेपालमा यस प्रकारको प्रदर्शनी पहिलो पटक भएको। शुक्रबारबाट सुरु भएको मेलामा नेपाल र भारतका 50 भन्दा बढी व्यापारी व्यवसायी सहभागी भएका छन्। मेलामा सामान बिक्री भन्दा पनि व्यवसाय सम्बन्ध बनाउन र प्रविधिबारे ज्ञान सिप साटासाट गर्न साझा मञ्च हुने बताइएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिगको अन्तिम खेलमा मच्छिन्द्र फुटबल क्लबले जित र मनाङ मर्स्याङ्दी क्लबले हारको साथ लिग यात्रा सकाएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा मच्छिन्द्रले मनाङलाई 3-1 को गोल अन्तरले हराउँदै लिग सकाएको छ। 26 खेलमा मच्छिन्द्रले 12 मा जित, 9 मा बराबरी र 5 खेलमा हार भोग्दै 45 अङ्क बनाएको छ। लिग उपविजेता बनेको मच्छिन्द्रले एएफसी क्लब च्याम्पियनसिप खेल्नेछ। लिगमा उतार चढावपूर्ण यात्रा गरेको मनाङ भने 8औं स्थानमा रहेर लिग सकेको छ। मनाङले 7 खेलमा जित, 11 खेलमा बराबरी र 8 खेलमा हार भोग्दै 32 अङ्क बनाएको छ। खेलको 16औं मिनेटमा श्रेष्ठको गोलमा मनाङले सुरुवाती अग्रता बनाएको थियो। सुरुवाती अग्रतालाई जोगाउन नसक्दा हारसँगै मनाङले ए डिभिजन लिग यात्रा सकाएको छ। खेलको 80औं मिनेटमा अफिज ओलावालीले गोल गर्दै खेललाई बराबरीमा ल्याए। त्यसको 6 मिनेटपछि नै इन्जुरी समयमा अफिज ओलावालीले व्यक्तिगत दोस्रो तथा टोलीका लागि तेस्रो गोल गरेका थिए। च्याम्पियन्स लिगको उपाधि भिडन्त आज हुँदैछ। नेपाली समयअनुसार राति 1:15 बजे टर्कीको इस्तानबुल स्थित ओलम्पिक स्टेडियममा उपाधिका लागि म्यान्चेस्टर सिटी र इन्टर मिलान आमने सामने हुँदैछन्।
इङ्ग्लिस क्लब सिटी पहिलो पटक र इटालियन क्लब इन्टर मिलान चौथो पटक युरोपको सबैभन्दा प्रतिष्ठित क्लब फुटबल प्रतियोगिताको उपाधि जित्ने लक्ष्यमा रहनेछ। इन्टरले सन् 2009 र 10को सिजनमा उपाधि जितेको थियो। त्यतिबेला बायर्न म्युनिखलाई पराजित गरेको थियो। सिटीले भने पहिलो पटक 2020-21 को सिजनमा फाइनल खेली पनि चेल्सीसँग स्तब्ध भएको थियो। अहिले पेप गार्डियोलाको टोलीले म्यान्चेस्टर सिटीले प्रिमियर लिग र एएफए कप उपाधि जितिसकेको छ। च्याम्पियन्स लिग जितेमा एकै सिजन 3वटा महत्त्वपूर्ण उपाधि जित्ने इतिहास बनाउनेछ। अहिलेसम्म यस्तो इतिहास म्यान्चेस्टर युनाइटेडको मात्रै रहेको छ। युनाइटेडले 1998 देखि 1999 मा हात पारेको थियो। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न कांग्रेस सभापति देउबाको निर्देशन। सक्षम नेता कार्यकर्तालाई उचित जिम्मेवारी दिन आफू प्रतिबद्ध रहेको भनाए। सत्ता टिकाउनका लागि रेशम चौधरीलाई आम माफी दिएको कांग्रेस नेता शेखर कोइरालाको आरोप। आम माफी दिने कुराले लोकतन्त्रलाई कमजोर बनाएको भनाई। भारतसँग देशको पीर मर्का समेत प्रधानमन्त्री दाहालले राख्न नसकेको ओलीको आरोप। वर्तमान सरकारसँग विकासको कुनै पनि योजना नभएको जिकिर। रासपामाथि अन्य दलहरूले घेराबन्दी गरिरहेको रवि लामिछानेको आरोप। 2084 मा पार्टी र प्रधानमन्त्री दाहालले देशका नदी नालाहरू भारतलाई सुम्पने काम गरेको राप्रपा अध्यक्ष लिङदेनको आरोप। देश सङ्कटमा पर्दै गएको जिकिर। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।